मन्त्री परिषदले गर्ने निर्णयमा आफूले छानबिन गर्न नपाउने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग पन्छिँदै आएको छ। यसले एकातिर मन्त्रालय तहबाट निर्णय गराउने विषय पनि मन्त्री परिषदमा लाने प्रवृत्ति एकपछि अर्को गरी बढेको छ भने अर्कातिर निर्णयमा संलग्न मुख्य व्यक्ति जोगिँदै आएका छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणमा विभागीय मन्त्री, सचिव र तल्ला तहका कर्मचारीमाथि भ्रष्टाचार मुद्दा लाग्दा निर्णय प्रक्रियामा संलग्न दुई पूर्व प्रधानमन्त्री र अन्य मन्त्री भने जोगिएका छन्। अख्तियारले ललिता निवास जग्गा हिनामिना प्रकरणमा जोडिएका दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई दुवै विरुद्ध मुद्दा दायर गरेन तर प्रष्ट शब्दमा उनीहरूको भूमिका उल्लेख गरेको छ। हुन पनि तत्कालीन मन्त्री परिषदले सरकारी जग्गा व्यक्तिका नाममा कायम गर्ने निर्णय गर्दा 2066 नेपाल र 2069 भट्टराई प्रधानमन्त्री थिए। मन्त्री परिषदमा प्रस्ताव लगेकाले विभागीय मन्त्री र सचिव विरुद्ध मुद्दा दायर भए पनि प्रधानमन्त्री र अन्य पदाधिकारीलाई अख्तियारले मुद्दा दायर गर्ने हिम्मत गरेन र मन्त्री परिषदको नीतिगत निर्णय भन्दै पन्छियो। यसलाई कानुनका जानकारले अख्तियारको ठुलो कमजोरी भनेका छन्। अब एउटै मुद्दामा खालि के पनि अपराधको संलग्नता कति संलग्न छ र प्रमाणको आधारमा चाहिँ कम र सजाय बढी र कम सजाय माग गर्न सकिन्छ। तिमी चाहिँ नि दुईजना मन्त्री भयो, मन्त्री भएको कारणले चाहिँ खतबात माफ हुन्छ तिमीलाई, तिमीलाई म छुन सक्दिनँ। किनभने त्यो अदुवाको ऐनको दफा 4 मन्त्रीले नीतिगत निर्णय गरेपछि नछुने भने रहेछ, त्यस कारण तपाईँलाई उन्मुक्ति छुन मिलेन। मैले अरू सानातिना 175 म चढाउँछु भनेर त्यस्तो भन्न पाइन्छ कानुनी शासनमा? यो त मुद्दा चढाउनु पर्थ्यो। चित्त नबुझेको भए दुईजना पूर्व मन्त्रीहरू सर्वोच्च जान्थे ऐनले 4 हामीलाई हुँदैन भनेर छ भनेर, सर्वोच्चले बोल्थ्यो नि यो त भ्रष्टाचारको अपराध हो, कहाँ त्यसरी भेदभाव गर्न पाइन्छ भन्थ्यो होला नि। कानुनमा स्पष्ट व्यवस्था नभएका विषयमा काम गर्न अड्चन आइपरे गाँठो फुकाउने थलो मन्त्री परिषद हो। मन्त्री परिषदले गर्ने त्यस्ता निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने कानुनी व्यवस्था हो। तर प्रशासनिक तहबाटै निर्णय हुने विषयलाई पनि त्यसैलाई अख्तियारले मन्त्री परिषदको निर्णय भन्दै छानबिन नै नगर्ने प्रवृत्ति हावी भएको छ। साथै सरकारी अधिकारी पनि आफू निर्णयबाट पन्छिने र मन्त्री परिषदबाटै जायज नाजायज निर्णय गराएर फाइदा लिने प्रवृत्ति बढेको छ। सार्वजनिक खरिद प्रक्रिया अनुसार बोलपत्र आह्वान गरेर ठेकेदार छान्नुपर्ने निर्णय समेत मन्त्री परिषदबाट गराउने गरिएको छ। जबकि सार्वजनिक पद धारण गरेका व्यक्तिले गर्ने भ्रष्टाचार छानबिन गर्न संविधानले नै अख्तियारलाई पूर्णत अधिकार दिएको छ। 239 धारामा अख्तियारलाई के भनेको छ भनेदेखि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार र अनुचित कार्य गरेमा अनुसन्धान गर्ने भनेको छ। अब अख्तियार तपाईँको त्यो 4 पल्टाएर बसेर हातै हालेको छैन, त्यस कारण त्यो पोलिसी डिसिजनमा माफै हुँदैन, गर्ने कामै पोलिसी डिसिजन हो। अनि त्यसपछि तपाईँको हेर्नुहोस् पोलिसी भ्रष्टाचार गरेर पनि नीति निर्णय निर्माण गर्न सकिन्छ अनि नीति निर्माण गरिदिएर पनि भ्रष्टाचार गर्न सकिन्छ। संसारमा कुन देशमा तपाईँको पोलिसीमा हतार नहुने भनेको छ? संसारमा कुन देशमा तपाईँको पोलिसीमा भ्रष्टाचार माफ हुन्छ भनेको छ? यही मात्रै एउटा देश हो जहाँ त्यस्तो भनियो। प्रधानमन्त्री र मन्त्री सार्वजनिक पद हो, यसैले उनीहरूको संलग्नतामा मन्त्री परिषदले गर्ने निर्णयलाई अख्तियारले आफ्नो क्षेत्राधिकारभित्र पर्दैन भनेर पन्छिरहने हो भने एकातिर विभागीय मन्त्रालयमा निर्णयविहीनताको स्थिति झनै मौलाउनेछ भने अर्कोतिर नीतिगत निर्णयका नाममा भ्रष्टाचार संस्थागत भइरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, काठमाडौँ।